नमस्ते सबैजनालाई। यो भिडियोमा हजुरहरूलाई स्वागत छ। योभन्दा अगाडिको जुम भिडियोहरूमा मैले मिटिङ एप्लिकेसनबाट जुम मिटिङ एटेन्ड गर्न सिकाएको थिएँ भने आजको भिडियोमा हामीले ब्राउजरको थ्रुबाट जुम मिटिङ एटेन्ड गर्नेछौँ। लन्च मिटिङ गरेँ। अब यति गरिसकेपछि मेरो तल यहाँ जोइन फ्रम यो ब्राउजर भनेर अप्सन आयो। अब यसमा म क्लिक गर्छु। अब मैले यहाँबाट हाम्रो माइक र क्यामेराको पर्मिसन दिनेछु। के भनेको छ? कुनै पनि स्टुडेन्टले जतिवटा पनि अब यो पपअपबाट मैले माइक र क्यामेराको पर्मिसन दिनेछु। त्यसपछि मिटिङको लागि मिटिङमा हाम्रो नाम के राख्ने हो त्यो राख्नु पर्यो। क्यामेरा अफ, माइक अफ, हाम्रो डिस्प्ले नेम मिटिङ हामीले कुन नामबाट जोइन गर्ने त्यहाँ इन्सर्ट गरेपछि जोइन मिटिङ अर्थात् तल जोइन बटनमा क्लिक गरेपछि हाम्रो अब जुम एपमा नभइकन जस्तो कि अगाडि हेर्नुभयो लन्च मिटिङ गरेपछि मेरो जोइन एप स्टार्ट भएको थियो, त्यसबाट भयो भने अब चाहिँ मेरो हाम्रो गुगल ब्राउजरभित्रै जुम मिटिङ स्टार्ट हुँदैछ। अब यहाँ आइसकेपछि हाम्रो अडियोको लागि जोइन अडियो बाई कम्प्युटर, अब हजुरले यो यहाँबाट पनि रेगुलर जुम एप प्रत्येक मान्छेले पाउने क्यापेसिटी छ त्यहाँ। किन यहाँ भनेको छ एनी नम्बर अफ प्राइज क्यान गेट एनी पर्सन, इच स्टुडेन्ट मे रिसिभ एनी नम्बर अफ प्राइज। 3 वटा पाओस्, एउटा पाओस्, दुईटा पाओस्, मतलब छैन, तर